नमस्कार, दराई भोइसमा स्वागत छ। यति बेला म 24 कोटी नारायणगढको यो 24 कोटी हो र तपाईँले आज फेरि एउटा नयाँ भिडियो लिएर आउँदैछु र आजको भिडियो भने यो 24 कोटीको रहनेछ र जसरी 24 कोटीदेखि यता गोद्राङसम्मको पछिल्लो अपडेट गराउनेछु। विशेष गरी पुल्चोक गोद्राङको निर्माणले पछिल्लो अवस्था के छ यी विषयमा जानकारी गराउँछु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो 24 कोटी हो हैन। यसरी यो 24 कोटी र 24 कोटीको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यसरी 24 कोटीनिर पनि निर्माण भइरहेको छ र यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यति बेला यो निर्माणको पछिल्लो अपडेट पुल्चोकदेखि गोद्राङसम्मको हो र आजको भने गोद्राङसँग रहनेछ। गोद्राङसम्मको दृश्य देखाउनेछु र यति बेला भने म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यति बेला 24 कोटीमा र 24 कोटीको यो निर्माणको कामहरू यहाँ भइरहेको छ। यसरी 6 लेनको बाटो बन्दैछ र यो तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो यसरी पुल्चोकदेखि गोद्राङसम्मको 6 लेनको बाटो यसरी निर्माण भइरहेको छ र यति बेला म यो 24 कोटीमा छु र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ सजिलै। यसरी निर्माणहरू भइरहेको छ जुन दृश्य म तपाईँलाई देखाइरहेको छु र आज भने विशेष गरी गोद्राङसम्मको अपडेट गराउनेछु र त्यहाँ के कति निर्माणहरू भइरहेको छ ती दृश्यहरू म देखाउनेछु तपाईँलाई यति बेला। र यति बेला म भने यहाँनिर छु।
रोड र यसरी बाइपास रोडनिर यहाँनिर पनि यो कलभट निर्माण हुँदैछ र यो तपाईँले देख्न सक्नुहुन्छ यसरी निर्माण भइरहेको छ र यहाँबाट अगाडि यो बाइपास रोड हो जाने रोड र यतापट्टि यो नारायणघाट जाने रोड हो र त्यसै गरी यतापट्टि बस पार्क तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा यो र यसरी यो पुल्चोक गोद्राङको पछिल्लो अपडेट हो यो र यसरी निर्माणहरू भइरहेको छ जुन आज म तपाईँलाई देखाइरहेको छु र यो बाइपास रोडलाई यति बेला भने यहाँनिर बन्द गरेर उतापट्टि डाइभर्सन गरिएको छ त्यो साइडमा डाइभर्सन गरिएको छ तपाईँले देख्न सक्नुहुन्छ र यसरी काम भने धमाधम भइरहेको छ र यो अवस्था पनि म देखाइरहेको छु यति बेला कामहरू यसरी निर्माणको कामहरू धमाधम भइरहेको अवस्था हो त्यसपछि